फिलिपी 2 को 5 पदलाई हामी सिक्दैछौँ। तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो। उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसित बराबरको हुनलाई जोगाइ राख्ने धन जस्तो सम्झनु भएन। यो दुईवटा भर्सलाई हामी हेर्ने कोसिस गर्छौँ आज। Have this mind among yourself which is yours in Christ Jesus, who though he was in the form of God, did not count equality with God a thing to be grasped. So यहाँ परमेश्वरको वचनले हामीलाई के भन्दैछ भने हामीले यीशु ख्रीष्टको माइन्डलाई हामीले ल्याउन आवश्यक छ भन्ने कुरालाई हामीलाई बताइरहेको छ। माइन्ड अफ क्राइस्ट। अनि के हो त माइन्ड अफ क्राइस्ट भन्ने कुरालाई आज हामी हेर्नेछौँ। प्रभु यीशु ख्रीष्टको माइन्ड चाहिँ सबैको माइन्ड, यीशु ख्रीष्टको माइन्ड मात्रै होइन, हामी सबैको माइन्ड एउटा इट इज अ भेरी पावरफुल वेपन। संसारको सबै भन्दाखेरि पावरफुल, द मोस्ट पावरफुल वेपन इन द वर्ल्ड इज माइन्ड। न्युक्लियर वेपन पनि होइन, एटोमिक वार हेड पनि होइन, कुनै पनि होइन, सबै भन्दाखेरि पावरफुल वेपन चाहिँ मान्छेको माइन्ड हो। किनभने त्यो सबै पावरफुल वेपन कहाँबाट सुरु भएको? मान्छेको माइन्डबाट नै सुरु भएको। एउटा वेपन अफ मास डिस्ट्रक्सन होस्, केमिकल वेपन होस्, जेसुकै होस्, त्यो चाहिँ जहिले पनि मान्छेको माइन्डबाट सुरु हुन्छ। जे पनि एनी डिस्ट्रक्सन या कुनै पनि राम्रो एउटा एकदम प्रोडक्टिभ कुरा पनि मान्छेको माइन्डबाट नै सुरु हुन्छ। सो तर प्रभुको वचनले चाहिँ के भन्दछ भने हामीले चाहिँ वी हेभ टु हेभ द माइन्ड अफ क्राइस्ट। यीशु ख्रीष्टको माइन्ड चाहिँ हामीमा हुनुपर्छ अरे। तिमीहरूमा चाहिँ यो मन होस् जो यीशु ख्रीष्टमा पनि थियो भन्ने छ। सो माइन्डको बारेमा हामी हेर्दै गर्दाखेरि यीशु ख्रीष्टको माइन्ड कस्तो थियो भन्ने कुरालाई हामीले हेर्छौँ। पहिलो पत्रुस 4 को 1 पद, पहिलो पत्रुस 4 को 1 पदलाई हामी पढौँ। त्यहाँ के लेखेको छ? पहिलो पत्रुस 4 को 1 पदमा म नेपालीमा पनि पढ्छु, इङ्ग्लिसमा पनि पढ्छु। त्यसो भनेर लेख्छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ। किनभने जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ। सो यहाँ वचनमा भन्दैछ, सिन्स देयरफोर क्राइस्ट सफर्ड इन द फ्लेश, आर्म योरसेल्फ विथ द सेम वे अफ थिङ्किङ। सो के भन्दैछ? यीशु ख्रीष्टले जसरी शरीरमा कष्ट भोग्नुभयो अरे तिमी आफैले पनि त्यस्तै सोचले आफैलाई के गर भन्दाखेरि चाहिँ आर्म गर्नु भनेछ। मतलब आर्म भन्ने जुन चाहिँ शब्द छ त्यो शब्द चाहिँ एउटा हतियारले सुसज्जित हुनु, त्यो भनेको चाहिँ एउटा लडाइँमा जानु आँटेको एउटा हतियार भिरेको मान्छेको नक्सा हो। त्यसलाई चाहिँ नि त्यसलाई के भनेको छ भन्दाखेरि चाहिँ ग्रिक भाषामा चाहिँ होप्लिजो भनेको छ, HOPLIZO, होप्लिजो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टु इक्विप, त्यो भनेको चाहिँ आफैलाई सशस्त्र बनाउनु। त्यो भनेको चाहिँ तिम्रो हतियार हो भने चाहिँ त्यो हतियारलाई पुरा तयारी लाग्ने, जसरी एउटा सिपाहीले उसको गनलाई, उसको गनको क्यानलाई, उसको बुलेट्सलाई घरिघरि पुसेर सबै कुरालाई उसले एकदमै राम्रोसँगले सफा बनाएर राख्छ। सेम त्यही वर्डलाई युज गरेको छ। सो यो वर्ड चाहिँ यसको जुन चाहिँ वर्ड यहाँ युज गरेको छ यो चाहिँ एउटा लडाइँको हतियार, लडाइँमा जानु आँटेको एउटा सेनाले, एउटा सिपाहीले जसरी आफ्नो सबै लडाइँ गर्ने हात हतियारहरूलाई तयारी गर्छ त्यस्तै शब्दलाई प्रयोग गरेको छ। सो यहाँ भन्दैछ आर्म योरसेल्फ, तिमी आफैलाई के गर, हात हतियार ल्याऊ विथ द सेम वे अफ थिङ्किङ। सो केले चाहिँ आर्म गर्नु अरे भन्दाखेरि चाहिँ मतलब अर्को प्रकारको होइन, यीशु ख्रीष्टकै त्यही तरिकाले त्यो सेम भन्ने एउटै विचारले यसलाई चाहिँ के भनेको छ चाहिँ त्यो भनेको चाहिँ अटोस भन्छ, AUTOS। अटोस भनेको चाहिँ के भन्नु, कम्प्लिटली एकदमै त्यही प्रकारले नै सम्पूर्ण रूपमा आफैलाई पनि हात हतियार धारण गर्नु। यीशु ख्रीष्टले पनि एउटा ठुलो कार्य गर्नुभन्दा पहिले, यीशु ख्रीष्टले पनि कुनै कार्यलाई गर्नुभन्दा पहिला चाहिँ he had armed himself with a way of thinking।
जुन सोचले यीशु ख्रीष्टलाई आफैलाई सशस्त्र बनाउनु भयो, वचनले भन्दछ तिमीले पनि त्यही सोचले तिमीले सशस्त्र बनाऊ आफैलाई। अनि जब एउटा मान्छे एउटा वे अफ थिङ्किङले आर्म्ड भएको हुन्छ, त्यो वे अफ थिङ्किङले आर्म्ड हुने बित्तिकै के हुन्छ, त्यो मान्छेले त्यही सोचलाई नै अगाडि ल्याउँछ। सो के कुराले चाहिँ आर्म गर्छ हामीलाई संसारमा, के कुराले हामीलाई सोच्नुमा कर लगाउँछ भन्दाखेरि चाहिँ, जस्तो कि उदाहरणको लागि त्यो एउटा सोच्ने आर्म गर्ने तरिका चाहिँ फिलोसफी हो। संसारको सोच छ, दर्शन शास्त्र भन्छ त्यसलाई। फिलोसफीले के गर्छ, मान्छेलाई एउटा थट भित्र लगिदिन्छ अनि त्यो हतियार उसले धारण गरेपछि यति साह्रो त्यो गहिरो गाडेको हुन्छ, त्यसबाट उसले निक्लिनै सक्दैन। किनभने उसले के गरेको, त्यो हतियार चाहिँ आर्म गरेको, त्यो उसले पुरा भिरेको, यति साह्रो भिरेको। त्यो लडाइँको हतियार चाहिँ सिपाहीले त्यसै वाटर बोतल कुममा भिरेको जस्तो भिर्दैन। त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ यति साह्रो जोडले बाँधेको हुन्छ उसको शरीरमा। त्यो उसको जुन चाहिँ पनि उसको सशस्त्र जति पनि हात हतियार कवचहरू छ, त्यो चाहिँ त्यसै एउटा वाटर बोतल या क्यामेरा झुन्डाएको जस्तो, या हातमा मोबाइल फोन झुन्डाएको, या गोजीमा किचेन झुन्डाएको जस्तो, त्यसलाई आर्म भन्दैन। आर्म भनेको चाहिँ के हो भने, जब तिमीले त्यो लगाउँछौ तिमी आफै पनि त्यो हतियारको एउटा के हुन्छौ, हिस्सा हुन्छ। यु बिकम द पार्ट अफ द्याट वेपन। तिमी आफै नै त्यो हतियारको एउटा हिस्सा हुन्छ। सो त्यो आर्म भन्ने शब्दको अर्थ चाहिँ त्यो हो। सो हामीलाई के कुराले आर्म गर्छ भन्दाखेरि, हामीलाई अब सानैदेखि नै हामीलाई आर्म गर्ने थुप्रो तरिकाहरू छ। जस्तो कि फिलोसफी छ, म्युजिक छ, है, त्यहाँदेखि कल्चर छ, रिलिजन छ। त्यो सबै कुराले हामीलाई के बनाएको हुन्छ, एउटा ढाँचामा ढालेको हुन्छ। अन्ततः एउटा देशको मान्छे सबैजना त्यस्तै खालके विचारको हुन्छ, त्यस्तै खालके विचारको हुन्छ। एउटा देशमा हामी कुनै पनि एउटा, जस्तो हामी सिम्पल उदाहरण तपाईँलाई दिनु हो भने, जस्तो हामी तल साउथ इन्डियामा गयो भने के छ, एउटा दे आर आर्म्ड विथ द वे अफ थिङ्किङ, द वे अफ द थिङ्किङ। अनि के भयो, उनीहरूले खाएको खाना हामी खानै सक्दैनौँ। किन भन्दाखेरि चाहिँ उनीहरूको जसरी उनीहरू सानैदेखि नै, अब उनीहरूको युगदेखि नै, सानैदेखि होइन, युगदेखि नै उनीहरू जुन कल्चरमा हुर्क्यो, त्यो कल्चरको फुड, त्यो कल्चरको ड्रेसअप, त्यो कुराले चाहिँ उनीहरू के भएको छ, आर्म्ड भएको छ। सो त्यो मान्छे चाहिँ यहाँ माथि तल मधेस खण्डदेखि माथि आएर यहाँ पहाडमा बस्नु थाल्यो भने उसले के गर्छ, उसले जति सक्दो त्यही खानालाई नै उसले बनाएर खाने कोसिस गर्छ। जसरी हामी पनि तल गयो भने हामीले खाने खाना नै बनाउन सक्छ। के हो, द्याट इज आर्म्ड। त्यो भनेको चाहिँ के हो, त्यो सोचले त्यो उसलाई सशस्त्र बनाएको छ। सो त्यो सोचले उसलाई यति साह्रो सशस्त्र बनाएको छ हामीलाई, कि हाम्रो माइन्डमा हामीले यस्तो थिङ्क गर्छौँ कि मैले त्यो खाना त खानै सक्दिनँ, त्यो खाना खायो भने चाहिँ मलाई बिसन्चो हुन्छ, मलाई पच्दैन। सो मैले त्यो सोच्ने तरिका यति साह्रो पावरफुल छ, म त्यो खाना खान्छु अनि त्यो मलाई पच्दैन भन्छ, अनि साँच्चै नै त्यसले मलाई बिगार पनि गर्न थाल्छ मेरो जीवनमा। द्याट इज कल्ड आर्मिङ। सो त्यो के हो, इट क्यान कम थ्रु फिलोसफी, इट क्यान कम थ्रु फुड, इट क्यान कम थ्रु म्युजिक, अरू के हुन सक्छ, कल्चर, एजुकेसन, रिलिजन, होइन, सबै यो कुराबाट चाहिँ आउँछ। सो त्यो आएपछि चाहिँ के हुन्छ, अब त्यो आउने बित्तिकै हामी त्यस्तै नै बनिन्छौँ। सो यीशु ख्रीष्टले पनि आफैलाई आर्म गर्नु भएको रहेछ। कि नगरेको भए चाहिँ लेख्ने नै थिएन यहाँ भन्दैछ, Since therefore Christ suffered in the flesh, arm yourself with the same way of thinking. So हामीले यीशु ख्रीष्ट जस्तै हुनु, हामी भन्छ नि यीशु जस्तै भनेर गीत गाउँछ नि, त्यो गीतले चाहिँ हामी यीशु ख्रीष्ट जस्तो हुँदैन रहेछौँ। एउटा गीत गाएर यीशु जस्तै, हामी कस्तो राम्रो गीत छ है त्यो आराधना, यीशु जस्तै थोरै नापमा होइन तर उनको पूर्णतामा भनेर हामी गाउँछ। साँच्चै नै हामी यीशु जस्तै हुनुपर्छ, थोरै नापमा होइन, अलिअलि मात्रै होइन, तर पूर्णतामा आउनु हो भने यु हेभ टु आर्म योरसेल्फ विथ द सेम वे अफ थिङ्किङ। तिमी त्यही हिसाबले तिमीले आफैलाई आर्म गर्न थाल्छौ भने के हुन्छ, तिम्रो थिङ्किङ, तिम्रो थट प्रोसेस नै फर्स्टमा राइट हुन्छ है। तिम्रो एउटा के भयो, सिस्टम नै सही हुन्छ अनि त्यो सिस्टममाथि तिमीलाई बिल्ड गर्छ।
अब कम्प्युटरको भाषामा भन्नु हो भने या कुनै पनि इलेक्ट्रोनिकको भाषामा भन्नु हो भने चाहिँ फर्स्टमा त्यो माइक्रोचिप लाउनु भन्दा पहिला चाहिँ के चाहिन्छ एउटा बेस चाहिन्छ त्यो बेसलाई चाहिँ जहिले मदरबोर्ड भन्छ त्यसको नाम पनि के छ त्यसको नाम पनि एउटा आमासँग जोडेको छ है आमासँग सो त्यसले गर्दा जब पनि एउटा नानीले भाषा बोल्दाखेरि पनि त्यो नानीको भाषालाई के भन्छ मदर टङ भन्छ आमाले बोल्ने भाषा किनभने त्यो नानीले अल्टिमेटली उसको आमाले जुन भाषा बोल्छ त्यही भाषा नै बोल्छ किनभने ऊ गर्वदेखि नै उसले के सुन्दैछ गर्वदेखि नै उसले गर्वमा हुँदादेखि नै उसले एउटा भाषा सुन्दैछ उसको आमाले गाएको बोलेको सो त्यो एउटा गर्वभित्र भएको त्यो बालकले गर्वमा पनि सुन्दैछ आमाले बोल्दै गरेको सो जब ऊ जन्मिन्छ उसले आमाले बोल्ने भाषा सजिलैसँगले के गर्छ सजिलैसँगले सिक्छ सजिलैसँगले उसले त्यो भाषालाई उसले के गर्छ लिन्छ उसको जीवनमा किन भन्दाखेरि आमाले बोल्ने भाषालाई उसले गर्वदेखि नै उसले सिकेको छ त्यस्तै प्रकारले जब हामी आफैलाई अर्न गर्न थाल्छौँ सो हामीले के गर्छौँ त्यो अर्न गर्नु हो भने चाहिँ हामीले प्रभुको विचारले हामी अर्न हुनुहुन्छ हामी त्यसरी नै हामीले सिक्दै जान्छौँ हामी अब यीशु ख्रीष्टमा हामी वी आर बोर्न टु जिजस क्राइस्ट थ्रु वर्ड वचनद्वारा हामी जन्मिन्छौँ यीशु ख्रीष्टको विचार मेरोमा आउनु हो भने चाहिँ आई हेभ टु बी बोर्न थ्रु द वर्ड अफ गड यूहन्ना 1 को 13 पदले होला सायद तर 12 देखि नै पढ्छु but all who did not receive to all who did receive him who believed in his name he gave the right to become the children of God who were born not of blood nor of the will of the flesh but will of the flesh nor of the will of man but of God so यहाँ भन्दैछ जति जनाले उहाँलाई विश्वास गरे परमेश्वरले उनीहरूलाई उहाँको सन्तान हुने हक दिनुभयो तर सन्तान चाहिँ अब कुनै पनि मानिसको इच्छाद्वारा है या शरीरबाट या रगतबाट जन्मेको होइन बट बाई द विल अफ गड अनि त्यो विल अफ गडलाई चाहिँ के भन्दैछ अब त्यो चाहिँ परमेश्वरको वचनबाट जन्मिन्छ त्यो मान्छे चाहिँ ऊ चाहिँ के हुन्छ ऊ चाहिँ वचनबाट जन्मिन थाल्छ त्यो जो विल अफ गड चाहिँ परमेश्वरको वचन हो अनि त्यो वचन चाहिँ हाम्रो जीवनमा सुरु भयो अब त्यो चाहिँ के हो याद राख्नुपर्छ त्यो विल भनेको चाहिँ माइन्ड नै हो फेरि विल भनेको माइन्ड नै हो अनि त्यो माइन्ड चाहिँ हामीले धारण गर्न थाल्यौँ सो वी आर आर्मिङ आवरसेल्फ अनि त्यो आर्म गर्नु हो भने चाहिँ के हो रे भन्दाखेरि चाहिँ सिन्स देयरफोर क्राइस्ट सफर्ड इन द फ्लेश यीशु ख्रीष्टले शरीरमा कष्ट भोग्नु भयो आर्म योरसेल्फ विथ द सेम वे अफ थिङ्किङ सो तिमीले पनि त्यही सोचले आफैलाई सशस्त्र बनाऊ जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नु भयो त्यसरी तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ सो फर्स्ट थिङ चाहिँ हामीले के सिक्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार पहिलो पत्र 4 को 1 पद अनुसार जसरी यीशु ख्रीष्टले शरीरमा दुःख भोग्नु भयो अनि प्रभु यीशु ख्रीष्टले के भन्नुभयो यो संसारमा तिमीहरूलाई के हुन्छ कष्ट हुन्छ तर फिलोसफीले चाहिँ के भन्छ कष्ट हुँदैन फिलोसफीले चाहिँ के भन्छ किनभने प्रभुको वचनले चाहिँ हामीलाई भन्छ कष्ट हुन्छ यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ प्रभु यीशु ख्रीष्टले भन्नुभयो हैन यूहन्ना 14 को 33 मा होला सायद प्रभुले भन्नुभयो यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ है तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर मैले के गरेको छु मैले संसारलाई जितेको छु है यूहन्ना 14 को 33 मा हैन रहेछ 14 को 33 नै छैन रहेछ 16 को 33 मा भन्ने प्रभु यीशु ख्रीष्टले भन्नुभयो I have said these things to you. In me you have peace. In the world you will have tribulation. So यो कष्ट हुँदैन भन्ने विचार आजको दिनमा प्रचार भइरहेको छ सुन्नुस् है त्यो प्रचार भइरहेको छ त्यो विचार that is not the word of God that is called philosophy हामीलाई चाहिँ कस्तो लाग्छ एउटा मान्छेले एउटा ठूलो पदमा पुगेको मान्छेले यो भन्यो भने चाहिँ सही नै हो जस्तो लाग्छ यो कुराहरूले नि यति साह्रो बडो भन्दाखेरि त्यो झुटा ख्रीष्ट झुटा कुराहरू भएर जतिजना आएको छ उनीहरूले त्यति साह्रो बिगार नै गरेको छैन उनीहरूलाई चिनिहाल्छ नि त चिनिहाल्छ मतलब कालोको बदली चाहिँ सेतोको बदली कालो आयो भने तपाईँले चिन्नु सक्नुहुन्छ
कुनै गाह्रो छैन नि त एउटा कालोले चाहिँ होइन म चाहिँ सेतो कि सेतो भन्यो भने त तपाईँले एकछिन उसको मन राख्नुको लागि ल नि त तिमी सेतो भनिदिन सक्छौ तर तपाईँलाई थाहा छ त्यो कालै हो मतलब एउटा एक्सट्रिम मतलब एउटा एक्सट्रिम झुटा शिक्षा छ त्यसलाई त हामी चिनिहाल्छ तर सेतोको बदली चाहिँ नि क्रिम कलर आयो भने चाहिँ चिन्नु निकै गाह्रो हुन्छ हो कि होइन सो यो चाहिँ नि यो चाहिँ यस्तो क्रिमी टिचिङ छ आजको दिनमा कि देयर विल बी नो ट्राइबुलेसन कष्ट हुँदैन भन्ने कुरालाई तर माइन्ड अफ क्राइस्ट चाहिँ नि त्यहाँदेखि सुरु हुँदो रहेछ वी विल ह्याभ ट्राइबुलेसन हामीलाई कष्ट हुन्छ मलाई हिजो कसैले एकजना प्रश्न सोध्नु हुँदै थियो है हामीले यस्तो गेम खेल्नुहुन्छ त्यस्तो गेम खेल्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ राम्रो सिन्सियर क्वेसन उहाँको किनभने उहाँहरू प्रभुमा भर्खर बढ्दै हुनुहुन्छ अन्त मैले भने बाइबलमा कुन चाहिँ गेम खेल्नु कुन चाहिँ गेम नखेल्नु भनेर लेखेको छैन तर बाइबलले चाहिँ हामीलाई भनेको छ माइन्ड योरसेल्फ आर्म योरसेल्फ विथ द माइन्ड अफ क्राइस्ट तिमी आफैलाई यीशु ख्रीष्टको विचारमा धारण गर भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ सो त्यसले गर्दाखेरि त्यो जान्यो भने म आफै डिस्टिङ्ग्विस गर्न सकिहाल्छु अनि माइन्ड अफ क्राइस्ट चाहिँ केदेखि सुरु हुँदो रहेछ यीशु ख्रीष्टले जसरी शरीरमा के भोग्नुभयो अरे कष्ट भोग्नुभयो त्यसरी लेखेको छ नि त पहिलो पत्रुस 4:1 पहिलो पत्रुस 4:1 भने जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ टेक द्याट वेपन आर्म योरसेल्फ विथ द सेम वेपन अनि त्यो कुरा चाहिँ यीशु ख्रीष्टले के भन्नुभयो यो संसारमा चाहिँ इन द वर्ल्ड यु विल ह्याभ ट्राइबुलेसन भन्नुभएको छ संसारमा तिमीलाई कष्ट हुन्छ पहिलो यूहन्ना 15:18 देखि लिएर 21 यूहन्ना 15:18 देखि लिएर 21 के भनेको छ त्यसलाई पनि पढौँ त हामी यूहन्ना 15:18 देखि 21 उहाँले भन्नुभयो इफ द वर्ल्ड हेट्स यु नो द्याट इट हेज हेटेड मी बिफोर इट हेटेड यु यदि संसारले तिमीलाई घृणा गर्छ भने चाहिँ तिमीले यो कुरा जान तिमीलाई घृणा गर्नुभन्दा पहिला मलाई घृणा गरेको नम्बर 1 पोइन्ट अब यो आज मैले एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँदैछु हुन त हरेक दिन नै इम्पोर्टेन्ट छ तर यो माइन्डसेट नै आज भचाउने अब अघि हामीलाई के भन्यो ह्याभ द माइन्ड अफ क्राइस्ट यीशु ख्रीष्टको माइन्ड ल्याउनु हो भने पुरानोलाई चाहिँ हामीले उखेल्नुपर्छ हैन नयाँ तपाईले एउटा पुरानो घर छ एउटा पुरानो बिल्डिङ छ त्यहाँ नयाँ बिल्डिङ कसरी बनाउनु हुन्छ पुरानोलाई त तपाईले भत्काउनु हुन्छ नि त उखेल्नु हुन्छ नि त त्यहाँदेखि त तपाईले नयाँ बनाउनु हुन्छ त्यो नयाँ बिल्डिङ चाहिँ त्यसको कमजोरी लुते पोस्ट छ भने तपाईले त्यसमा चाहिँ नयाँ 5 तला थप्नु भने के हुन्छ त्यो भत्किन्छ नि त सो त्यसले गर्दाखेरि अब तपाईले चाहिँ बिल्डिङलाई एकदम ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ के गर्नु पर्यो तपाईको पुरानो घर राम्रो छ माया लाग्दो छ पुर्ख्यौली हो तर भए पनि तपाईले के गर्नुहुन्छ त्यसलाई तपाईले भत्काउनुहुन्छ तपाईले त्यसलाई उखेल्नुहुन्छ सो आज चाहिँ त्यो उखेल्ने कुरा मैले बताउँदैछु तपाईलाई सो यसले च्यालेन्ज गर्छ इट विल च्यालेन्ज यु तर लेट्स बी भेरी क्लियर किनभने कहिलेसम्म चाहिँ हामी दोधारमा बस्छ एलियाले भने नि एलियाले उसले के भने इजरायलीहरूलाई तिमीहरू कहिलेसम्म दोधारमा बस्छौ आज नि दोधारमा बसेको कारणले गर्दाखेरि चाहिँ मान्छे जिब्रे पनि 2 जिब्रे भएको छ सबै दो भएको छ है होला हैनला हो भन्ने भइरहेको छ तर हामी वी हेभ टु बी भेरी क्लियर हो चाहिँ हो हैन भने चाहिँ हैन दोधारमा बस्नु हुँदैन हामी सो आज चाहिँ हामी त्यसलाई डिल गर्दैछौँ प्रभुले भन्नुभयो यूहन्ना 15 मा भन्नुभयो कि यो संसारमा तिमीलाई के हुन्छ अरे तिमीलाई संसारले तिमीलाई घृणा गर्छ तर तिमीलाई घृणा गर्दै गर्दाखेरि तिमीले थाहा पाऊ त्यसले चाहिँ पहिला मलाई घृणा गरेको पोइन्ट नम्बर 1 पोइन्ट नम्बर 2 19 पदमा भन्नुभयो यदि तिमीहरू संसारको हुँदो हो त संसारले आफ्नोलाई माया गर्ने थियो पोइन्ट नम्बर 2 इफ यु वर अफ द वर्ल्ड वुड लभ यु एज इट्स ओन पोइन्ट नम्बर 3 बट बिकज यु आर नट अफ द वर्ल्ड तिमी संसारको हुँदै नै हैनौ त्यसले गर्दा तिमीले संसारको जस्तो सोच राख्नै हुँदैन संसारमा छौं हामी तर हामी संसारको हैनौ हाम्रो प्रब्लम चाहिँ के छ भने
हामी संसारमा छौं, हामी संसारमै त छौं, त्यसले गर्दाखेरि अब त्यसो भनेर कहाँ हुन्छ र प्रभुको सबै वचन त कहाँ पालन गर्न सक्छ र किन पालन गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हाम्रो माइन्डलाई नै हामीले प्रिपेयर गरेको छैनौँ, हाम्रो माइन्डलाई नै हामीले सिकाएको छैनौँ, माइन्डमा नै हामीले आर्म गरेको छैनौँ। त्यसले गर्दाखेरि प्रभुसँग अगाडि बढ्दै गइरहेको हुन्छ एउटा मान्छे, प्यासनेट हुन्छ, तर पर पुगेर के हुन्छ उसको प्यासन ह्रासै हुन्छ। त्यहाँदेखि फेरि उसलाई संसारले बोलाउन थाल्छ, फेरि हलोको अन्युमा हात राखेको मान्छेहरू पनि पछाडि फर्केर हेर्न थाल्छ। द्याट इज भेरी स्याडनिङ थिङ। त्यो एकदमै दुःख लाग्ने कुरा हो। तर प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ कि तिमी संसारको होइनौ है, संसारको होइनौ, बट बिकज यु आर नट अफ द वर्ल्ड है। तेस्रो कुरा। चौथो कुरा भन्नुभयो, बट आई चोज यु आउट अफ द वर्ल्ड। प्रभुले भन्नुभयो मैले चाहिँ तिमीलाई संसारदेखि अलग हुनलाई चुनेको छु। त्यसै कारणले गर्दाखेरि चाहिँ संसारले तिमीलाई हेट गर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ संसारले तिमीलाई हेट गर्छ। अनि प्रभुले भन्नुभयो 20 पदमा भन्नुहुँदैछ, रिमेम्बर द वर्ड द्याट आई सेड टु यु, अ सर्भेन्ट इज नो ग्रेटर देन हिज मास्टर। मैले भनेको कुरालाई याद राख। 5th पोइन्ट भन्दै हुनुहुन्छ, मैले भनेको कुरालाई याद राख। दास चाहिँ आफ्नो मालिक भन्दाखेरि, स्वामी भन्दाखेरि ठुलो हुँदैन। यदि उनीहरूले मलाई सतायो भने तिमीहरूलाई पनि सताउँछ। पोइन्ट नम्बर 6, इफ दे पर्सिक्युटेड मी दे विल अल्सो पर्सिक्युट यु, इफ दे केप्ट माई वर्ड दे विल अल्सो किप योर्स। यदि उनीहरूले मेरो वचनलाई पालन गर्यो भने तिनीहरूले पनि पालन गर्छ। But all these things they will do to you on account of my name, because they do not know him who sent me. प्रभुले भन्दै हुनुहुन्छ तर यी सबै कुराहरू चाहिँ मेरो नाउँको खातिर उनीहरूले तिमीलाई गर्छ, मेरो नाउँको खातिर। अब यो प्रभु यीशु ख्रीष्टको नाउँको खातिर यो सबै कुरा गर्नु चाहिँ नि, द्याट इज द साइन। यो हाम्रो जीवनमा आउँछ भने चाहिँ द्याट इज द साइन अफ म्याच्योरिटी। त्यो चाहिँ एउटा परिपक्वता। त्यसलाई सहनु सक्ने, त्यति बेला हामी गनगन गर्दैनौँ, त्यति बेला हामी रिसाउँदैनौँ, त्यति बेला हामी झगडा गर्दैनौँ भन्नुको मतलब चाहिँ हामी के भएको छौँ, यीशु ख्रीष्टको माइन्डलाई हामीले के गरिसकेका छौँ, धारण गरिसकेका छौँ। तर त्यो आउँदै गर्दाखेरि चाहिँ हाम्रोमा गनगन छ, असन्तुष्टता छ, हामी पिन्छे हुन्छौँ। त्यति बेला हामी कस्तो, हामी सफ्ट हार्टेड भन्छौँ तर सफ्ट हार्टेड होइन, त्यो चाहिँ हामी कस्तो भयो, हामी विक माइन्डेड हुन्छौँ। विक माइन्डेडलाई चाहिँ धेरैजना मान्छेले के भन्छ, सफ्ट हार्टेड भन्छ। प्रभु यीशु ख्रीष्ट यति साह्रो दयालु हुनुहुन्थ्यो, बट ही वाज नेभर विक माइन्डेड होइन। प्रभु यीशु ख्रीष्टलाई कसैले पनि नि उहाँले गर्नुहुने कामदेखि उहाँलाई कसले पनि पछाडि हटाउन सकेन। प्रभुले भन्नुभयो अब जाउँ हामी सामरियामा। के भने चेलाहरूले, प्रभु हिजोस्ति त तपाईँलाई त्यहीँ ढुङ्गा हिर्काउनु खोजेको होइन, फेरि त्यहीँ जानुहुने, त्यहीँ जानुहुने। त्यो भन्दा ए अँ हो त है साँच्ची भन्नु भएन प्रभुले। प्रभुले के भन्नुभयो, ही वाज भेरी स्ट्रङ माइन्डेड होइन। दिनमा कतिवटा घडी हुन्छ, कतिवटा मोमेन्ट हुन्छ, उहाँले त्यसरी भन्नुभयो। यरुसलेममा अब जानुहुने त्यहाँ, प्रभुले भन्नु यरुसलेममा बाहेक अरू कहीँ पनि प्रफिटको मृत्यु हुँदैन। प्रभु ही वाज नट विक माइन्डेड, तर ही वाज काइन्ड हार्टेड। सो हामीले यो दुईटा कुराको डिफरेन्स तपाईँहरू सबैलाई आज म भन्न चाहन्छु। कमजोरी विचार र कोमल हृदय भनेको चाहिँ नि दुईटा भिन्दै भिन्दै कुरा हो। सो परमेश्वरले चाहिँ हामीलाई कोमल हृदय भएको चाहनुहुन्छ, तर कमजोरी विचार चाहिँ होइन। विचार चाहिँ के छ, सशस्त्र छ, इट इज आर्म्ड, इट इज आर्म्ड। अनि त्यो सशस्त्र चाहिँ के छ, केले आर्म छ भन्दाखेरि चाहिँ तिमीले आफैलाई केसँगले आर्म गरेको छौ। पहिलो पत्रुस 4:1 अनुसार जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ। सो जब हामी यो मनसायको हतियार ल्याउँछौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा यो वचन पुरा हुँदो रहेछ। यौना 15:21 पुरा हुँदो रहेछ। यौना 15:21 पुरा हुँदो रहेछ। अनि यो यौना 15:21 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ तिनीहरूले मेरो नाउँको खातिर गर्छ, तिमीहरूलाई मेरो नाउँको खातिर गर्छ, किनभने मलाई जसले पठायो उनीहरूले चिन्दैन। अनि जब प्रभुको नाउँको खातिर हामी त्यो सबै कष्टहरूबाट जान्छौँ, बाइबलले चाहिँ के भनेको छ त हामीलाई भन्दाखेरि मत्तीको किताब 5 अध्यायको 9 अनि 10 अनि 11 पदमा धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो।
सो त्यो मान्छेको जीवनमा चाहिँ एउटा ग्यारेन्टेड प्रुफ आयो, अब प्रमाणित भयो कि अब प्रभुको नाउँमा सताइनेहरूको लागि चाहिँ के हो, स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो। नम्बर 2 के भनेको छ, धन्य हो तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछ, खेदो गर्नेछ, हरेक किसिमको खराबी कुराहरू तिमीहरूको विरुद्धमा बोल्नेछ। सो अब यो सबै कुरा चाहिँ प्रभुको नाउँको खातिर गर्दै गर्दाखेरि बाइबलले भन्नेछ त्यति बेला चाहिँ तिमीहरू धन्यको हो। अनि त्यति बेला के गर्नु अरे भन्दाखेरि चाहिँ त्यति बेला सानो मनको हुनु, रुनु, आँसु बगाउनु भनेको छैन। प्रभुले भन्नुहुन्छ तब रमाऊ र अत्यन्त ठुलो हो, किनभने अब चाहिँ तिमीलाई पक्का थाहा भयो तिम्रो इनाम चाहिँ के छ, ठुलो छ, ग्यारेन्टेड हो त्यो चाहिँ। सो यो माइन्डलाई हामीले हासिल गर्ने बित्तिकै हामीले केवल एउटा माइन्ड सेटलाई मात्रै लिँदैनौँ, तर अब हामी कहाँ पुग्छौँ भन्दाखेरि वी नो त्यसको चाहिँ इनाम छ, त्यसको चाहिँ इनाम छ। सो यो चाहिँ यस्तो गहिरो सम्बन्धको कुरा छ। सो यो माइन्ड सेटलाई हामीले यीशु ख्रीष्टको माइन्डलाई धारण गर्न चाहिँ आवश्यक छ, किनभने यूहन्ना 15:18-21 पदमा हामीले पढ्दै गर्दाखेरि के भेटायौँ, 21 पदमा विशेष गरिकन जब यीशु ख्रीष्टको नाउँको खातिर हाम्रो जीवनमा यो हुन्छ त्यति बेला चाहिँ हामीलाई खेदो गर्छ, हामीलाई घृणा गर्छ, हामीलाई मान्छेले मन पराउँदैन, हामीसँग सम्बन्ध तोड्छ, त्यति बेला चाहिँ हामीले जान्न पर्छ अरे कि त्यो चाहिँ मलाई तोडेको होइन, मलाई गरेको होइन, कसलाई गरेको हो, यीशु ख्रीष्टलाई गरेको हो। अनि यीशु ख्रीष्टले चाहिँ बिचारा अब तैँले मेरो लागि यत्रो सहिस भन्नुहुन्न अरे। प्रभुले भन्नु तिमीले यो जानेपछि चाहिँ तिमी चाहिँ खुसी हुनु, तिमी रमाउनु, किनभने स्वर्गमा तिम्रो चाहिँ के छ, ठुलो इनाम छ। यु हेभ अ ग्रेट रिवार्ड, तिमीसँग ठुलो इनाम छ। सो जब हामी त्यो कुरालाई गर्छौँ हाम्रो जीवनमा, त्यो गर्दै गर्दाखेरि हामीले यीशु ख्रीष्टको माइन्ड सेटलाई के गरेको छौँ, अब धारण गरेका छौँ। प्रभुले भन्नुभयो इन दिस वर्ल्ड यु विल हेभ ट्राइब्युलेसन, संसारमा तिमीहरूलाई कष्ट हुन्छ, लेखेको छ है बाइबलमा, याद राख्नु सबैजनाले। सो तपाईँलाई कसैले आएर यो संसारमा तिमीलाई कष्ट हुँदैन भनेर भन्छ भने चाहिँ द्याट इज नट द वर्ड अफ गड, द्याट इज कल्ड फिलोसफी। त्यसलाई चाहिँ के भन्छ अरे, फिलोसफी। त्यो चाहिँ नि सस्पेन्सन अफ जजमेन्ट भन्ने प्लेटोनिक थ्योरीबाट आएको है। कष्ट हुँदैन, कष्ट हुँदैन, दुःख हुँदैन, प्रभुले कहीँ पनि भन्नुभएको छैन। तिमीलाई झन् हुन्छ भनेर प्रभुले ग्यारेन्टी दिनुभएको छ। प्रभुले भन्नुभएको छ तिमीलाई कष्ट हुन्छ, तिमीलाई कष्ट हुन्छ, तर बाइबलले भनेको छ कि हामी त्यो कष्टको ठाउँबाट चाहिँ हामी कहाँ एन्टर गर्छौँ, वी एन्टर इन्टु द किङडम अफ गड। प्रेरितको किताब 14:22 पदमा भनेको छ परमेश्वरको किङडममा एन्टर गर्दाखेरि पनि हामी त्यो ट्राइब्युलेसनबाट जान्छौँ, किनभने किङडम भन्ने कुरा यति साह्रो ठुलो कुरा छ। इट्स अ डोमिनियन, त्यो भनेको चाहिँ एउटा अधिकार हो। सो प्रभुले भन्नुभयो तिमी चाहिँ त्यो किङडमभित्र चाहिँ प्रेरितको किताब 14:22 पदमा पनि त्यसरी लेखेको छ। त्यसलाई पनि पढौँ हामी। प्रेरितको किताब 14:22 पद। प्रेरितको किताब 14:22 पदमा यसो भनेर लेखेको छ, र चेलाहरूका आत्मालाई स्थिर गराउँदै तिनीहरूलाई विश्वासमा रहिरहेर अनेक कष्ट सही परमेश्वरको राज्यमा पस्नै पर्छ भन्ने तिनीहरूलाई उत्साह दिए। सो यहाँ के भन्दैछ, प्रेरितहरूले पनि एन्टिओकमा आइकन पौल र बर्नबासले के गर्दैछ, एन्टिओकको विश्वासीहरू चाहिँ एकदमै बेसी सफरिङबाट गइरहेको थियो, कष्टबाट गइरहेको थियो। उनीहरूले के गरे, प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको दिनदेखि खेदो भएको छ। आज हामी पनि देख्छौँ नि खेदो हुन्छ नि, अनि त्यो खेदोमा चाहिँ एकदमै प्रभुलाई विश्वास गर्ने मान्छेहरू चाहिँ एकदमै राम्रोसँगले के हुन्छ, एकदमै फुल्नु थाल्छ, खिल्नु थाल्छ। तर जब एकदमै खेदो हुँदैन, केही पनि हुँदैन, त्यहाँदेखि चाहिँ के हुन्छ, झार पलाउनु थाल्छ। तर त्यो खेदोमा चाहिँ यति साह्रो त्यो मान्छेको खेदाइ छ, झार पलाउने ठाउँ पनि छैन, लेउ लाग्ने ठाउँ पनि छैन है। के छ, एकदमै राम्रो छ। क्रिस्चियनहरूको क्वालिटी नै त्यही छ, खेदोमा चाहिँ जहिले पनि क्रिस्चियनिटी राम्रो थ्राइभ गर्छ। तर जब सबै एकदम सुविस्ता सञ्च हुन्छ नि, त्यहाँदेखि चाहिँ बिस्तारै के हुन्छ, यो डिमिनिस हुँदै जान्छ। आज फर्स्ट जेनेरेसन इसाईहरू कस्तो
कस्तो कस्तो उनीहरूले बलिदान प्रार्थना कस्तो जंगलमा गएर घुँडा टेकेर खेतो घर बारबाट निस्केर एउटा गन्जी र एउटा सुरुवालमा निस्केर उनीहरूले आफ्नो जीवन चलाएको छ। अब त्यही परिवारमा सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन आउँदा के भयो, आराम सेवकाईबाट आशिष पायो के भयो, छोराछोरी त के छ, मतलब छैन। तर नि तिमीले चाहिँ यो सम्झेर नबस कि मेरो जिन्दगी चाहिँ सधैँभरि यस्तो, इटर्निटीमा तिमीले माइन्ड अफ क्राइस्टलाई लिएको छैनौ भने, इफ यु डोन्ट हेभ द माइन्ड अफ क्राइस्ट, इटर्निटी चाहिँ तिम्रो लागि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तिमीले के लिनु अरे, माइन्ड अफ क्राइस्ट। माइन्ड अफ क्राइस्ट चाहिँ केदेखि सुरु हुँदो रहेछ नानी हो, सफरिङबाट। माइन्ड अफ क्राइस्ट चाहिँ नि सफरिङ। सो माइन्ड अफ क्राइस्टमा चाहिँ सफरिङ मोड रहेछ। मोड भन्छ नि, मोड है, इकोनोमिक मोड, स्ट्यान्ड बाई मोड भन्छ नि। माइन्ड अफ क्राइस्टको फर्स्ट मोड नै के रहेछ, सफरिङ। एउटै मात्रै मोड छ, त्यसमा मल्टिपल मोड छैन, नत्र भने थुप्रो चान्स हुन्छ नि है। कस्तो हामीले टेलिभिजन किन्यो भने टेलिभिजनको स्क्रिन रिमोटमा के भनेर लेखेको हुन्छ, डाइनामिक मोड होइन। तिमीले यो स्क्रिनलाई कसरी हेर्ने, एकदम डाइनामिक मोडमा हेर्ने कि थिएटर मोडमा हेर्ने कि प्रेजेन्टेसन मोडमा हेर्ने कि। सो मैले त्यो यसो क्लिक गरेँ भने के देखाउँछ, त्यसले डाइनामिक हो भने त्यही रङलाई अझै चकिलो देखाइदिइहाल्छ, मजाक रमाइलो देखाइदिइहाल्छ। अहिलेको क्यामेरा जस्तै है, क्यामेराले के गर्छ, त्यसमा त्यो फोटोसप मोड छ नि त, अनि त्यसले आफै अनुहारको डन्डीफोरहरू सबै हटाइदिइहाल्छ। यस्तो फोटो खिच्छ, अरे मेरो त कस्तो राम्रो रहेछ है, थाहै छैन त्यहाँभित्र के गुल्चे भएको छ क्यामेरामा। तर उसलाई के लाग्छ, आफैलाई म यस्तै। प्रभुको चाहिँ नि त्यस्तो छैन, प्रभुको एउटै मोड मात्रै छ, एउटै मोड छ या दुईटा मोड छ। मोड नम्बर 1 पनि सफरिङ हो, मोड नम्बर 2 पनि सफरिङ हो। सो प्रभुको मोडमा चाहिँ, सो त्यो सफरिङसँग चाहिँ मान्छेले के गर्नु खोज्छ, त्यसलाई बेरेर हुन्छ कि कुसन बनाएर हुन्छ कि सजिलो बनाएर हुन्छ कि हामी कोसिस गर्छौँ। अनि त्यो ठाउँमा चाहिँ अस्ति मैले तपाईँलाई भन्दै थिएँ नि, मेरो साथीको उदाहरण भन्दै थिएँ। उसले चाहिँ एउटा पुतलीलाई ढोक्रोबाट निस्किनु आँटो जबरजस्ती निस्किँदै गरेको देखेर चाहिँ उसले के गर्दैछ, उसले त्यसलाई मिचाएर निस्किनु सकेको छैन भनेर तानेर निकालिदिएछ। भरे आउँदा चाहिँ पुतली चाहिँ ढोक्रेको छेउमै मरिरहेको थियो अरे। अनि किन मर्यो भनेर उसले साथीलाई सोद्धाखेरि साथीले भने अरे, किनभने जब उसले त्यो पुस गरेर निस्किँदै थियो त्यति बेला चाहिँ उसको त्यो पखेटामा उड्नु सक्ने क्षमता त्यति बेला उसको डेभलप हुने थियो। तर तिमीले तान्दाखेरि चाहिँ के भयो, त्यो डेभलप हुन सकेन। त्यस्तै प्रकारले यहाँ प्रेरितको किताबमा पनि के गरे अरे, पौल र बर्नबासले यहाँ आइकन एन्टियोखको मण्डलीलाई के सिकाए अरे भन्दाखेरि चाहिँ कि तिमीहरू चाहिँ विश्वासमा रहेर अनेक कष्ट सही परमेश्वरको राज्यमा पस्न पर्छ। सो हामी पनि परमेश्वरको राज्यमा पस्नु हो भने चाहिँ एउटै मोड रहेछ, चेलाहरूले पनि त्यही मोड लिएको रहेछ, कष्ट। तर हामीले कष्टदेखि हामी भाग्यो, कष्टलाई हामीले अँगाल्नु सिकेनौँ, कष्टदेखि हामी भाग्यो भने चाहिँ के हुन्छ, एक दिन हामीलाई गाह्रो परिस्थिति आउँछ। गाह्रो है, बाला भनेको छ कटुनीको समयमा सुत्ने छोराले चाहिँ के भरे, परिश्रम गर्ने समयमा सुत्ने छोराले चाहिँ कटुनीको समयमा आफ्नो बाउलाई लाजमा पार्छ। हाम्रो परमेश्वर पितालाई नि हामीले के बनाउँछौँ, हामीले त्यति बेला लाजमा त होइन, तर परमेश्वर हामीलाई देखेर दुखित हुनुहुन्छ। सो फर्स्ट थिङ, प्रभुमा आउने बित्तिकै एउटा मान्छेले सिक्नुपर्ने कुरा, त्यो मान्छे नयाँ विश्वासी होला। तर नयाँ विश्वासी हो भने पनि उसले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, उसले सिक्नुपर्ने कुरा चाहिँ यो हो कि उसले परमेश्वरको माइन्डलाई लिन्छ। यो कुरा हामीले सिकाउन छोडिसकेको छौँ। आजको दिनमा हामीले के सिकाएको छौँ, उल्टा हामी के सिकाउँछौँ, कष्ट हुँदैन। आजको दिनमा हामीले इन्टरनेटमा हेऱ्यौँ भने, युट्युबमा हेऱ्यौँ भने प्रशस्त यस्तो मान्छेहरू छन् जसहरूले यो कुरालाई प्रचार गरिरहेको छ। दुःख लाग्छ, त्यो पनि ठुलो ढाँचामा उभिएको मान्छेहरूले कष्ट हुँदैन, ट्राइबुलेसन हुँदैन, हामी सतावटमा पर्दैनौँ भन्ने कुराहरूलाई प्रचार गरिरहेको छ। प्रभु यीशु ख्रीष्टले ग्यारेन्टी दिनुभयो। ग्यारेन्टीको चाहिँ कसरी प्रुफ भने अघि हामीले हेऱ्यौँ, यूहन्ना 15 अध्यायमा पनि भन्नुभयो, यूहन्ना 16 अध्यायमा पनि भन्नुभयो, ग्यारेन्टी दिनुभयो। अगाडिदेखि नै भन्नुभएको थियो। किङडमको कुरा गर्ने बित्तिकै मत्तीको किताब 5 अध्यायको 10 अनि 11 पदमा पनि भनेको छ, तिमीहरू धन्यको हो
यदि हामी ब्लेसेड हुन चाहन्छौँ, हामी भन्छ नि ब्लेसिङ्स चाहियो, ब्लेसिङ चाहिँ नि तपाईँले अगाडि गएर यसो टाउको थाप्दाखेरि कसैले हात राख्दाखेरि ब्लेसिङ्स आउने होइन। साँच्चीकै ब्लेसिङ चाहिन्छ भने चाहिँ वी हेभ टु गो थ्रु द ट्राइबुलेसन। तिमी कष्टबाट जानुपर्छ। अनि त्यस्तो आशिष दियो भने के गर्छ, कुटा खान्छ नि, तिमीलाई कष्ट होस्, हात टाउकोमा हात खायो, तिमी चाहिँ कष्टको बाटोबाट जानु परोस् भने नि त। तर प्रभुले त हामीले त्यसै भन्नुभएको छ, प्रभुको ब्लेसिङ्समा त धन्य हौ तिमीहरू जब मेरो नाउँको खातिर तिमीहरू के हुन्छौ, कष्टमा पर्छौ। ब्लेसिङ्स त त्यो पो भनेको छ। हामीलाई चाहिँ ब्लेसिङ्स भनेको चाहिँ अर्कै खालके टाउकोमा हात राख्दाखेरि झिरे भन्ने ब्लेसिङ्स आयो, त्यो ब्लेसिङ्स भन्दैन त्यसलाई, त्यसलाई ब्लेसिङ्स भन्दैन। त्यो चाहिँ तिमीले अनोइन्टिङलाई एउटा सानो लेभलमा फिल मात्रै गरेको हो। तर त्यो करेन्टलाई तिमीले छुयौ भने नि, साँच्ची नै त्यो शक्तिलाई तिमीले छुयौ भने नि त्यसले तिमीलाई पछार्छ। पल पछारेको जस्तै हुन्छ घोडाबाट। पलले भन्यो तैँले काँडामा लात हिर्काउनु सजिलो छैन है, पछार्यो। तर ही वेन्ट थ्रु सफरिङ। अनि यो सफरिङको बारेमा चाहिँ देयर इज नो प्रिचिङ। यो चाहिँ मोस्ट इन्फेमस। आज तपाईँहरू धेरैजनालाई यो मेसेज मन पर्दैन होला, तर लेट मी टेल यु दिस इज द ट्रुथ। यो ट्रुथलाई नि हामीले जति लामो समयसम्म हामी यो सत्यतालाई नहेर्ने कोसिस गर्छौँ, त्यति नै हाम्रो जीवनमा हाम्रो समय सकिँदै गइरहेको हुन्छ, तर जति छिटो हामी हेर्छौँ नि, जति छिटो बुझ्छौँ, हामी के हुन्छौँ, बलियो हुन्छौँ। अघिको त्यो ढोक्रेबाट निस्किँदै गरेको पुतली जस्तै त्यो ढोक्रेको त्यो मुख यति साह्रो सानो हुन्छ, तर त्यहाँबाट यस्तो अब उछिटेर निस्किन्छ, यस्तो चेप्टेर निस्किन्छ। तर त्यो चेप्टिँदै गर्दाखेरि चाहिँ उसको पखेटाको नसामा के हुन्छ, उड्नु सक्ने ताकतले ऊ भरिएको हुन्छ। जिन्दगीभरिको उसको फ्लाइटको स्ट्रेन्थ चाहिँ नि त्यो होलबाट निस्किँदै गर्दाखेरि त्यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई त्यो बाटोबाट जान दिनुहुन्छ। सो फर्स्ट थिङ हामीलाई के भन्दैछ फिलिपीमा, अब फिलिपीको थिम के छ भन्नुहोस् त। अस्ति दिन हामी सिक्दैछौँ ह्युमिलिटी छ, जोय छ, होइन, अर्को के छ, 2-3वटा कुरा छ नि त जसलाई हामीले फिलिपीको च्याप्टर सुरु गर्दाखेरि नै हामीले हेरेको थियौँ। यदि त्यो कुरा हाम्रो जीवनमा आउनु हो भने चाहिँ है, यदि हाम्रो त्यो कुरा हाम्रो जीवनमा आउनु हो भने चाहिँ वी हेभ टु हेभ द माइन्ड अफ क्राइस्ट। सो यो चाहिँ यहाँ चाहिँ हेर्नुहोस् है, माइन्ड अफ क्राइस्ट हामीमा आउन जरुरी छ, माइन्ड अफ क्राइस्ट। सो यीशु ख्रीष्टको विचारलाई हामीलाई ल्याउन जरुरी छ। नत्र भने चाहिँ हामीले अगाडिको भर्सेसहरूमा पढ्यौँ, मान्छेको सेल्फिस एम्बिसन्सहरू छ। हाम्रो पापको स्वभाव चाहिँ के छ, हामीमा जुन चाहिँ पाप हामीले इनहेरिट गरेको छौँ, आमाको गर्भमा आउँदाखेरि हामी पापैमा जन्मिँदाखेरि चाहिँ के छ, एउटा नानी जन्मिँदाखेरिदेखि नै के हुन्छ, एउटा नानी जन्मिँदादेखि नै सेल्फिस हुन्छ नि है। उसको नेचर, फर्स्ट नेचर नै के देख्छ, सेल्फिस नेचर देख्छ। कसरी तपाईँले भन्नुहुन्छ होला है, उसले उसको साथीले खेलाउँदै गरेको गुडियालाई के गर्छ, उसलाई त्यही चाहिन्छ, उसकोमा दामी छ भने पनि उसलाई त्यही चाहिन्छ है। ऊ दाजु हो या उसको बहिनी काखमा बस्यो भने पनि उसलाई के हुन्छ, अब अलिअलि आरिस लाग्न थाल्छ। सो द्याट इज, त्यो त रेडिमेड छ, त्यो भन्नै पर्दैन, त्यसको त ट्रेनिङ नै गर्नु पर्दैन, त्यो अलरेडी ठुसके भरा छ भित्र है। त्यो त यति साह्रो छिटो मल्टिप्लाई पनि छ। तर प्रभुले भन्दै हुनुहुन्छ त्यो निकाल, गेट इट आउट, त्यसलाई बाहिर निकाल, अनि तिमीले प्रभुको माइन्डलाई धारण गर। सो त्यो माइन्डलाई धारण गर्नुहुन्छ नि हामी कहाँबाट जाँदो रहेछौँ, फर्स्टमा सफरिङ इन द फ्लेस, शरीरमा हामीले कष्टलाई भोग्न सिकेका हुन्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि द्याट इज कल्ड टेकिङ अफ द होल आर्मर अफ गड। परमेश्वरको सम्पूर्ण हात हतियारलाई धारण गर भनेर हिब्रूको इफिसीको किताब 6:13 सम्पूर्ण हतियार फर्स्टमा चाहिँ केलाई लिनु भनेको छ, होल आर्मर भनेको चाहिँ नि केवल मुक्तिको टोप, धार्मिकताको छातीपाता, सत्यताको पटुका, सुसमाचारको जुत्ता मात्रै होइन। होल आर्मर भनेको चाहिँ त्यो चाहिँ पार्ट अफ द आर्मर हो, त्यो 5वटा आर्मर चाहिँ। तर होल आर्मर चाहिँ कहाँदेखि सुरु हुन्छ, माइन्ड अफ क्राइस्ट। तिमीले माइन्ड अफ क्राइस्टलाई बोकेको छौ भने मात्रै तिमीले सारा हात हतियारलाई धारण गरेर लडाई गर्न सक्ने हुन्छौ। सो सत्यताको पटुका बान्नुभन्दा पहिला चाहिँ तिमीले के लिएको हुनु पर्दो रहेछ, होल आर्मर। सो कहाँदेखि होल आर्मर चाहिँ कहाँदेखि सुरु हुन्छ,
माइन्ड अफ क्राइस्ट तिमीले सत्यताको पटुका पनि कस्यौ, धार्मिकताको छातीपाता पनि लगायो, मुक्तिको टोप पनि लगायो, सुसमाचारको तयारीको जुत्ता पनि लगायो, विश्वासको ढाल पनि लियो, तर माइन्ड अफ क्राइस्ट छैन भने चाहिँ के गर्न सक्दैन? लडाइँ गर्ने आँट नै छैन। एउटा सिपाहीले सबै लगाए नि, सबै लगायो, उसले सिपाहीले लगाउने ड्रेस सबै लगायो, तर प्रब्लम के छ? लडाइँमा जाने आँट चाहिँ छैन, स्ट्रेन्थ चाहिँ छैन। लगाए नि, त्यो हतियारले आफै लडाइँ गर्छ? हजुर, त्यो हतियारलाई केले चलाउँछ? हजुर, माइन्डले चलाउँछ नि त, किनभने सबैभन्दा पावरफुल वेपन नै के हो? माइन्ड हो। माइन्ड हो। अन्त दाउदको हामीले हेऱ्यौँ भने नि, दाउद र साउलमा त्यही फरक थियो। दाउद र साउलमा के फरक थियो नि? साउलकोमा सबै थियो, हात हतियार। साउलकोमा झिलम पनि थियो, साउलकोमा ढाल पनि थियो, साउलकोमा सबै थियो, तर लडाइँ गर्ने के थिएन? माइन्ड थिएन, आँट थिएन उसकोमा। सो पापले चाहिँ हामीलाई के बनाउँछ त? एउटा पापको नि सिड कसरी सुरु हुन्छ भने नि, विक माइन्ड, विक माइन्डेड भनेको छ बाइबलमा। विक माइन्डेड भन्ने शब्दलाई नि हामी बाइबलमा भेटाउँछौँ, विक माइन्डेड। सो हामी पनि धेरैपल्ट नि विक माइन्डेड छौँ, अनि हामीले जान्नुपर्छ हामीले कसैलाई विक माइन्डेड पनि बनाउनु हुँदैन, होइन? दोस्रो तिमोथी 3:6 लेखेको छ। दोस्रो तिमोथी 3:6 नि विक माइन्डेड भन्ने शब्दलाई प्रयोग गरेको छ। दोस्रो तिमोथी 3:6 म पढ्छु ल, नेपालीमा त त्यसरी लेखेको छैन होला, तर यहाँ के भनेर लेखेको छ नि, फर एमङ देम आर दोज हु क्रिप इन्टु हाउस होल्ड एन्ड क्याप्चर द विक वुमेन बर्डन विथ सिन एन्ड लेड एस्ट्रे बाई भेरियस प्यासन्स। सो यहाँ के भन्दैछ? यिनीहरू चाहिँ घर घर पसिकन त्यो कमजोरी विचार भएको स्त्रीहरूलाई के गर्छ अरे? बसमा पार्छ अरे, जो चाहिँ विभिन्न किसिमको पाप र अभिलाषाले के भएको छ? पूर्ण भएको छ। सो शैतानले पनि हेर्छ को चाहिँ विक माइन्डेड छ। बाहिरबाट हेर्दा त तिमी स्ट्रङ होला। साउल राजा के थियो? साउल राजाको बारेमा बाइबलमा के भनेको छ? साउल राजाको कुमसम्म पनि कोही आउँदैन थियो, पुग्दैन थियो भनेर लेखेको छ। फिजिकली के थियो? स्ट्रङ थियो। तर दाउदलाई त के भनेको छ? गोलियतले हेर्ने बित्तिकै अचि यो सानो केटा भनेको छ। तर नि दुईजनामा के फरक थियो भन्दाखेरि चाहिँ दाउद चाहिँ विक माइन्डेड थिएन। हि ह्याड के गरेको थियो? उसले आफैलाई सम्पूर्ण हात हतियारलाई उसले के गरेको थियो? सम्पूर्ण हात हतियारलाई उसले धारण गरेको थियो, होइन? त्यसरी बाइबलमा लेखेको नि, सम्पूर्ण हात हतियार। इफिसी 6:13 अनुसार होल आर्मर अफ गड। होल आर्मर अफ गड चाहिँ माइन्डदेखि सुरु हुन्छ। सो हामीले होल आर्मर अफ गडलाई लिन आवश्यक छ। सो हामी के देख्छौँ? साउलकोमा झिलम थियो, साउलकोमा ढाल थियो, साउलकोमा सबै कुरा थियो, अनि ऊ चाहिँ तर के गरिरहेको थियो? गोलियतको आवाज सुन्दै लुक्दै बसिरहेको थियो। जबकि ऊ पनि एउटा वीर लडाका थियो, ऊ पनि एउटा वीर योद्धा थियो। तर के भयो? पापले चाहिँ उसलाई के बनाइदियो? विक माइन्डेड बनाइदियो। दोस्रो तिमोथी 3:6 अनुसार विक माइन्डेड। हाम्रो शरीरमा हामीले प्यासन ल्याउँछौँ, अभिलाषा ल्याउँछौँ, फ्रुट अफ द फ्लेसलाई ल्याउँछौँ, शरीरको कामलाई ल्याउँछौँ। फ्रुट अफ द फ्लेसको बारेमा गलातीको किताब 5:19, 20 अनि 21 यो कुराहरू हामीले जीवनमा ल्याउनु थालेपछि चाहिँ फर्स्ट थिङ के हुन्छ? हाम्रो माइन्ड विक हुन्छ, कमजोर विचारको हुन्छ हामी। अनि कमजोर विचारको मान्छेले चाहिँ लडाइँ गर्न सक्दैन। तिम्रोमा कवच छ, तिम्रोमा ढाल छ, तिम्रोमा सबै छ, तिमी लडाइँ गर्न सक्दैन। उल्टा लडाइँमा जानेलाई पनि के भन्छ हामीले? तिमी यो सबै लगाएर जाऊ, सबै लगाएर जाऊ। त्यो नराम्रो सल्लाह थिएन, राम्रै थियो त्यो सल्लाह। त्यो सल्लाह नराम्रो थिएन है। सो त्यसले गर्दाखेरि तपाईँले यहाँ पनि प्लिज मिसइन्टरप्रेट नगर्नुहोस्। त्यो सल्लाह नराम्रो थिएन, तर त्यो सल्लाह चाहिँ कार्नल मात्रै थियो, एउटा कार्नल माइन्ड मात्रै थियो। तर दाउदले पनि लगाए हेऱ्यो, अर्काको कवचमा चाहिँ नि तपाईँले लडाइँ गर्न सक्दैन। याद राख्नुहोस्, अर्काको कवचमा तपाईँ लडाइँ गर्न सक्नुहुन्न। सो अन्टिल एन्ड अनलेस तपाईँको माइन्ड चाहिँ लडाइँको लागि स्ट्रङ इनफ हुँदैन, तपाईँ लडाइँ गर्नै सक्नुहुन्न। सो त्यसले गर्दाखेरि चाहिँ तिम्रो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हो, तिम्रो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हो। तिमीले के गर्नुपर्छ अरे? सफरिङलाई एक्सेप्ट गर्न सिक्नुपर्छ।
के हुन्छ कतिजना आमाबाउले नानीहरूलाई ओर थापेरै बेसी के गरिदिन्छ बिगारिदिन्छ ओर थापेर नै बिगारिदिइहाल्छ कमजोर भइहाल्यो सक्दै त सक्दैन उसले सफरिङ त उसको लागि त के हो सफरिङ त के सम्झिन्छ पनिसमेन्ट पो सम्झिन्छ होइन धेरैपल्ट सफरिङलाई नानीहरूले कस्तो दिन्छ किन ऊ नानी हो नि त उसकोमा डिसर्नमेन्ट छैन तर त्यो नानीले चाहिँ के गर्छ हाम्रो बाउले चाहिँ के साह्रो सताएको हामीलाई सुत्नु पनि दिँदैन उठेर बस्दाखेरि पनि दग्दी मात्रै दिइरहन्छ गाह्रो मात्रै बनाइरहन्छ त्यस्तै फिल गर्छ नि धेरैपल्ट म पनि एज अ चाइल्ड त्यो कुरालाई फिल गर्थेँ डिसिप्लिन हुँदै गर्दाखेरि हामी पनि फिल गर्थ्यौँ तर वास्तवमा त्यो सफरिङले चाहिँ हाम्रो जीवनमा एउटा माइन्डसेटलाई डेभलप गरिदिएको रहेछ अनि प्रभुलाई धन्यवाद छ त्यो माइन्डसेटको लागि प्रभुले त्यो आमा पापालाई त्यो ज्ञान दिनुभयो उहाँले जानेर गर्नुभयो नजानेर गर्नुभयो तर पवित्र आत्माले सिकाउनु भएको थिएछ त्यो कुरा चाहिँ किनभने पवित्र आत्माले म तिमीलाई सिकाउँछु भनेको छ नि त सो सिकाउँदाखेरि चाहिँ अननोइङली उहाँले त्यो सिकाइराख्नु भएको थियो सो एउटा कुरा आज म मेरो छोराछोरीलाई पनि भन्न चाहन्छु तिम्रो जीवनमा नि डिसिप्लिन आउँदै गर्दाखेरि तिमी त्यो सफरिङदेखि नि तिमीले झुटको ढाल लिन्छौ तिमीले आलस्यपनाको ढाल लिन्छौ को कमजोर हुँदैछ आफै सधैँ याद राख्नु त्यो पुतली र त्यो धोक्रेको कथा सधैँ याद राख्नु तिमी त्यहाँबाट निस्किनु पुस गरेर निस्किँदैछौ तर त्यो पुसलाई चाहिँ कसैले पुल गरिदियो भने चाहिँ के भयो यु लुज यर स्ट्रेन्थ टु फ्लाइ त्यो पुतलीको अगाडि यस्तो ठुलो अवसर छ खुल्ला आकाशमा उड्नु सक्ने तर के हुँदैछ त्यो स्ट्रेन्थलाई चाहिँ कसैले कमजोर बनाइदिनेछ त्यसले गर्दाखेरि नि डिसिप्लिन गर्दै गर्दाखेरि आमा बाउले पनि है यो कुरा छोराछोरीलाई सिकाउन जरुरी छ आज तपाईँले यो मेसेज पास गर्नुहोस् तपाईँको छोराछोरीलाई आफै पनि फेरि त्यही इक्जाम्पल जिउन जरुरी छ हामी फरिसी शास्त्री जस्तो पनि हुनु हुँदैन जसले चाहिँ कुरा चाहिँ ठुल्ठुलो गर्थ्यो तर कान्छी औलाले चाहिँ केही पनि गर्न सक्दैन सो मैले ट्रेन गर्ने सबैभन्दा असल तरिका चाहिँ आई डु इट बाई इक्जाम्पल मैले उदाहरणद्वारा जिउनुपर्छ सिकाउनुपर्छ अन्त चाहिँ त्यो कुरा सही हुन्छ सो म आज नानीहरूलाई भन्न चाहन्छु किन चाहिँ वाइ आर यु गोइङ थ्रु दिस टफ टाइम्स किन तिमी अरूले जस्तो गर्नै पाउँदैनौ यो गरौँ मेरो घरमा त मेरो छोराछोरीले मलाई जे भन्यो नि त्यसको फर्स्ट एन्सर मलाई आराधनाले सधैँ भन्ने गर्छ एउटा कुरा भनौँ भनेको तपाईँले तर नो भन्छ भनेर म भन्छु ठिकै भन्यो तिमीले द्याट इज द राइट एन्सर नभन मलाई है त्यसको मतलब तिमीलाई थाहा छ यु नो सो तिमी के गर फलो द्याट अनि त्यो कुरालाई उसले सिकेको छ अनि धेरैपल्ट यसो हेर्दाखेरि चाहिँ अन्डर प्रिभिलेज जस्तो देख्छ उसलाई प्रिभिलेज नै नदिएको उसलाई मौकै नदिएको जस्तो उनीहरूलाई मौकै अनि अरूहरूले पनि मलाई भन्ने गर्छ किन यति साह्रो गरेको तर वास्तवमा द्याट इज द माइन्ड अफ क्राइस्ट सो त्यो माइन्ड अफ क्राइस्टलाई हामीले लिएनौँ भने चाहिँ के हुन्छ भने हामी यहाँ मनभित्रबाट कमजोर हुन्छ याद राखै भाइ बहिनी हो हामी सबैजनाले याद राख्नु यो कुरालाई यहाँ भित्रबाट कमजोर भएपछि चाहिँ नि साउल जस्तै हुन्छ तर दाउदको मिठो कुरा चाहिँ के छ भने दाउदले गोलियतलाई भनेको जुन चाहिँ भने नि डाइलग भनेको होइन उसले डाइलग भनेको होइन तर उसले इफिसीको किताब 6 अध्यायको 13 पद भन्दै थियो वास्तवमा त्यसरी नै एक्ज्याक्टली लिटरेरी टर्ममा त भनेन दाउदले गोलियतलाई के भन्यो दाउदले गोलियतलाई यसरी भन्यो तँ चाहिँ मसँग लड्नलाई के लिएर आँट्छस् भाला बर्छा सबै लिएर आँट्छस् तर म चाहिँ कसको नाममा आएको छु परमप्रभुको नाममा माइन्ड अफ क्राइस्टलाई लिएर आएको छु म माइन्ड अफ क्राइस्टलाई किनभने जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडिसकेको हुन्छ अनि जब मान्छेको जीवनमा पाप हुँदैन नि त्यो मान्छे केही कुरामा पनि डराउँदैन हाम्रो जीवनमा चाहिँ डर चाहिँ त्यति बेला मात्रै आउँछ जब हाम्रो जीवनमा पाप छ पाप छैन नि त हामीलाई के को डर हो कसैले आएर मारिदियो भने पनि हामीलाई थाहा छ नि म चाहिँ विजेताको ठाउँमा पुग्छु मेरो लागि त्यो त कसैले आएर मलाई मार्नै कोसिस गरे मेरो टाउको चट्टै काटेर मार्यो भने मेरो लागि ब्लेसिङ हुन्छ किनभने त्यसले मलाई कहाँ लिड गर्यो भिक्ट्रीमा लिड गर्यो त मेरो जीवनमा पाप नै छैन भने डर नै हुँदैन सो दाउदको जीवनमा पनि नि त्यो पोइन्ट अफ टाइममा हि वाज फियरलेस अन्त त बाइबलमा भनेको छ प्रभुलाई विश्वास गर्नेहरू चाहिँ सिंह जस्तै आँटिलो हुन्छ भनेको छ सिंह जस्तै आँटिलो हुन्छ के भयो फियरलेस भयो सो यो कुरालाई नि हामीले हाम्रो जीवनमा लागू गर्न सिक्नुपर्छ माइन्ड अफ क्राइस्ट भनेको चाहिँ त्यस्तो हुन्छ आज म तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ म तपाईँलाई यो माइन्ड अफ क्राइस्टलाई तपाईँहरूको जीवनमा एन्करेज गर्न चाहन्छु
माइन्ड अफ क्राइस्ट यो सकेको छैन आज यो मेसेज यसलाई म किनभने अब यो लामो छ मैले यतिमै बोल्छु आज अझै म यसको अर्को सिरिज पनि बोल्छु तर हामीले यो बोल्दै गर्दाखेरि हामीले सिकौँ अबको दिनमा पर्सिक्युसन आउँछ अबको दिनमा मात्रै होइन सुरुदेखि नै थियो तपाईँ अहिलेसम्म पर्सिक्युसनदेखि स्किप गर्दै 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 तपाईँ यहाँसम्म आइपुग्नु भने ट्रेन योर सेल्फ अब चाहिँ आर्म गर्नुहोस् अब चाहिँ त्यो कुरालाई धारण गर्नुहोस् पर्सिक्युसनको मेन्टालिटीलाई नि तपाईँले धारण गर्नुहोस् प्रिपेयर्ड हुनुहोस् इफिसी पहिलो पत्रुस 1:13 भनेको छ प्रिपेयर योर माइन्ड फर एक्सन तिम्रो माइन्डलाई चाहिँ एक्सनको लागि तिमीले तयारी बनाऊ सो जब हामी यसरी तयारी हुन्छ नि हामीलाई कष्ट आउँदै गर्दाखेरि हामी झगडा पर्दैनौँ हामी फाइट ब्याक गर्दैनौँ तर हामी के गर्छौँ त्यसलाई सहर्ष हामी ग्रहण गर्छौँ सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस् आमेन